हजुरलाई स्वागत छ सर। धन्यवाद। जस्तो हजुरले इलेक्सन ताका अब 10 महिना भयो चुनाव जितेर आउनु भएको होइन, आइसकिसके पछाडि धरान उपमहानगरपालिकाको वडा नम्बर 6 ले चाहिँ हजुर आइसकिसके पछाडि 10 महिनाभित्रमा के पायो सर? मैले भन्नुहुँदा पनि हजुरले अब एक कुरा त जनता नजगाउनु पर्थ्यो। हजुर, जनताले जस्तो गत वैशाख मा भएको निर्वाचनमा, 2079 वैशाखमा भएको निर्वाचनमा, त्यस पश्चात म आइसकेपछि धर्मपरको वार्ड नम्बर 6 के भएको छ भने त मैले जवाब दिनु तपाईँ जब जनतामा तपाईँले पुग्नुपर्छ, यहाँ जस्तो परिवर्तन भएको छ छैन, पहिलेको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ भने मैले त जवाब तपाईँ त जनतालाई तपाईँले ठ्याक्क जनता नाचमा पुग्नु भयो भने वार्ड नम्बर 6 अहिले हाल विगतमा गरेका काम कारवाही के छन्, हिजोको दिनमा के छन् भन्ने कुरा त जनताले रिपोर्ट गर्नु, मैले यो गरेँ भन्नुहुन्छ, मैले आफैलाई त मैले यो गरेँ भन्नु जस्तो अहिले के कस के जस्तो धरान 6 विशेष आवश्यकतालाई हेरेर होइन कुन काम चाहिँ प्राथमिकतामा राखेर हजुरले अहिले कार्य अगाडि बढाइरहनु भएको छ? हाम्रो मेन प्राथमिकता भनेको खानेपानी र बाटाघाटा हुन्। हजुर, जस्तो खानेपानीको तपाईँको अहिले हामीले जति जस्तो हामी यहाँ जनपद आइकन हामीसँग भएका डिपोरिङहरूलाई हामीले पूर्ण रूपमा सञ्चालनमा ल्याएका छौँ र खानेपानीको पहिलेको जुन समस्या थियो अहिले अहिले तपाईँको हामीले यो अब खडेरी अब दुई महिना सक्यो तपाईँको, अब बर्खायाम सुरु भयो, जस्तो यो त अब फागुन चैत खडेरीको महिना हो, र यो खडेरी महिना पनि हामी खानेपानीको अभाव सिजन हुन दिँदैनौँ, किनकि खोलामा पनि तपाईँ हामीले अहिले तपाईँको समूहको लागि हामीले यो महिनादेखि करिब करिब काम सुरु भएर यो जेठ अन्तिमसम्ममा हामी खानेपानीको काम पूर्ण रूपले सक्सेस गर्छौँ, किनकि नयाँ खानेपानीको टिम आएको छ, हामी नयाँ जनपद आएका छौँ, जस्तो काम गर्ने टिम आएको छ अहिलेको समयमा। हजुर, यो समय तपाईँको हामीले 5 जनपद अहिले तपाईँको नयाँ खानेपानीको टिमले आफै तपाईँको डिभिजन कार्यालयमा गएर त्यो खानेपानीको व्यवस्थापन जस्तो अहिले हामीले तुरुन्तै तपाईँको वडा कार्यालयबाट बजेट विनोदीबाट सेराखोलामा बाटो हामीले आफै पुर्याएका छौँ, तपाईँको त्यहाँ सामान ढुवानीको गर्नलाई अप्ठ्यारो परेको खण्डमा हामीले तपाईँहरूले बाटो बनाइदिनुहोस् हामी तुरुन्त काम गर्छौँ भनेर खानेपानी डिभिजन कार्यालयले भनेको हिसाबले गर्दाखेरि हामीले तुरुन्तै वडा कार्यालयको पैसा अहिले तपाईँको पैसा हामीसँग हाल नभए पनि भोलि पर्सि तपाईँको आउने तपाईँको साउन्डको बजेटमा अर्को बजेटमा आर्थिक बजेटमा तिर्ने गरेकाले हामीले खानेपानीको लागि पहल तपाईँको पूर्ण रूपमा गरेका छौँ। हजुर, जस्तो अहिले यहाँ 6 हजुरले आफ्नो कार्यकाल सम्हाल्दै गर्दाखेरि 10 महिना लगभग बितिसक्यो होइन, यहाँनिर हजुरले चुनौतीको कतिको सामना गर्नुहुन्छ सर? कस्ता कस्ता चुनौतीहरूको सामना गर्नु? त्यस्तो गाउँमा तपाईँको काम गर्नलाई त्यस्तो बाधा अडचन त्यस्तो चुनौती त हामीलाई केही पनि छैन, सहजै छ तपाईँको, किनकि हामी तपाईँको सबै तपाईँको गाउँ बनाउने भनेर लागेका छौँ, त्यस्तो अप्ठ्यारा छैन। जस्तो अहिले हामीलाई चाहिँ तपाईँको गाउँमा हामीले बाटाघाटा बनाउनलाई तपाईँका यो अब जति पनि तपाईँको यो अहिले नगरको बजेट तपाईँको के अरे वडागत बजेट जुन छुटिएको छ त्यो बजेट छुटिएको मार्फत हामीले काम गर्न कति अप्ठ्यारो भएको छ भने हामीलाई आफ्नै खोला तपाईँको सेराखोला त्यत्रो छ, सेउती खोला त्यहीँ छ, हामीले त्यहीँको गिटी बालुवा आफ्नै गाउँमा निकालेर हाल्न सक्ने अवस्था छैन। हजुर, अब यो तपाईँको अब नगर प्रमुखले के सोचेर कोही पनि अब आफ्नै गाउँमा पहिले त उपयोग गर्ने भने आइ पनि गरेको छ। हजुर, जस्तो अब हामीले तपाईँको उहाँहरूको बुझाइ चाहिँ तपाईँको 1 टिप दिने भनेर भन्नुभयो, हाम्रो बाटामा तपाईँको यहाँ वडाको इन्जिनियर मार्फतै हामीले तपाईँको यति इस्टिमेट लाग्छ यति यति ठाउँमा यति यति गिटी बालो लाग्छ भनेर इस्टिमेट गरेकै सबै शाखाबाटलाई मात्रै थियो, फेरि करिब करिब 750-800 टिपको तपाईँको हामीले इन्जिनियरले गरेको कुरा मेयरका टेबलमा मैले पटक पटक पुर्याएको छु। हजुर, तर उहाँले आफ्नो खोइ कुन तरिकाले हो आफू कुन तरिकाले प्रस्तुत हुनुभएको छ, हिजोका दिनमा उहाँले पनि दुःख पाएरै तपाईँको त्यो ठाउँमा आज त्यो मुकाम उहाँले पाउनु भएको छ, तर राम्रो तरिकाले उहाँको सदुपयोग भएको छैन त्यो मुकाम, किनकि दुःख पाउँदा उहाँले हिजो त्यो हरेक म अभियन्ता हुनुहुन्छ हामीले पनि अभियन्ता भएरै आएका हुन् नि त, आफ्नो तरिकाले फिल्ड आफूले बनाएरै आएका हुन् सबैजनाले जनताको काम गर्न भनेरै आएका हुन्, तर जनताको काम हामीले जस्तो अहिले तपाईँको मेयर साहब जस्तो 6 वार्डलाई पनि जस्तो 4, 5, 6, 20 नम्बर वार्डलाई उत्तिकै प्राथमिकता दिएर त्यो ठाउँ पनि बन्नुपर्छ है, त्यो ठाउँ पनि मेरो ध्यान आकर्षण हुनुपर्छ, यो म यो ठाउँ मैले बनाउन सक्नुपर्छ, किनकि अहिले ठ्याक्कै तपाईँको मेयर पोजिटिभ जस्तो नगर प्रमुख पोजिटिभ भएको खण्डमा हामी थुप्रो काम गर्न सक्थ्यौँ, किनकि ठुलो परियोजना तपाईँको ठुलो योजना तपाईँको मन्दिरभन्दा राजमार्ग आएको छ, यसले तपाईँको यसका इक्विपमेन्टहरू छन्, यसका इक्विपमेन्ट प्रयोग गरेर हामीले आफ्ना अमराती शाखा बाटाहरू धेरै बाटाहरू प्रयोग बनाउन सक्थ्यौँ हामीले, किनकि उसका तपाईँको यहाँ तपाईँको जेसिबीहरू तपाईँको
विभिन्न तपाईँका टिप्परहरू त्यही तिनै टिप्परहरू युज गरेर हामी बाटामा गिटी हाल्न सक्थ्यौँ, नगरको बजेट पनि खर्च हुँदैन थियो, मात्रै हाम्रा बाटा बनाउनलाई हो। हजुर, हामीले बाहिर लगेर एक टिप बेच्नुपर्छ भनेको छैनौँ, हाम्रा बाटाघाटा बनाउने, किनकि विभिन्न तपाईँका बोर्डिङ स्कुलका गाडीहरू, बच्चा बोकेर हिँड्ने गाडीहरू तपाईँ खाल्टाखुल्टी छ, तपाईँहरू अहिले आउनुभयो हेर्नु बाटोको अवस्था यस्तो छ, तर कहिल्यै पनि हाम्रो नगर प्रमुखलाई ध्यान गएन। हेर्नुहोस्, हामी एक टिप, हाम्रो पृष्ठभूमि हेर्नुहोस्, हिजोका दिनमा पनि हामी एक टिप गिटीबाट बेचेर खानुपर्ने अवस्थाका मान्छे होइनौँ। हिजो खोला तपाईँको कसैले गिटीबाट लान्छ भने अब हामी रोक्ने मान्छे हौँ, किनकि हाम्रो स्रोत साथमा अरूतिर जानु हुँदैन भने रोक्ने मान्छे हौँ। तर मेयर साहबको, नगर प्रमुख साहबको, यो तपाईँको कुनै पनि तपाईँको अहिले तपाईँको नगरपालिकाको आफ्नो जुन कर गर्नुपर्ने दायित्व छ त्यो बोध गरेको छैन। जस्तो अहिले हजुरले भन्दै गर्दाखेरि हजुरलाई आरोप लाग्छ कि, जस्तै आवश्यक एउटा बाटो बनाउने न्युमा वडाध्यक्ष सरले चाहिँ एकदमै धेरै डिमान्ड गर्नु भएर चाहिँ बेच्नुको लागि, आफ्नो गोजी भर्नुको लागि त्यो कार्य गर्नुभएको भन्ने खालको हजुरलाई आरोप लाग्छ कि, यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ? त्यही हो त सर, अब त्यो आरोप प्रत्यारोप त उहाँले लाउन सक्नुहुन्छ, मैले आफ्नै गोजीको पैसा, हजुर मैले आफ्नै व्यक्तिगत, मैले तपाईँको यहाँ जुन यो आरोप चाहिँ मेयर साहबले भन्दा पनि पब्लिकले हजुरलाई लगाउँछ, पब्लिकले आएर तपाईँको धरान 20 वटाबाट भरि बुझोस्, दुई चारजना व्यक्तिले के भन्छ त्यसको पछि म लाग्दिनँ, तर मेरो आफ्नो ब्याकग्राउन्ड बुझोस्, हजुर पैसामा को कति काम गर्छ भन्ने कुरा बुझोस्, त्यो कुराको जस्तो म आफ्नो सेवा जति सेवा सुविधाबाट लिने पैसा छ त्यो मैले त्यो पैसा पनि लिएको छैन, मैले जनतालाई दिएको छ। जस्तो अस्ति तपाईँको जाडो महिना मैले कम्बल बाँडे आफ्नो व्यक्तिगत पैसाबाट, स्कुललाई तपाईँको इङ्ग्लिस मिडियमबाट चलाउने भनेर 1 लाख रुपियाँ तपाईँको 1.5 लाख रुपियाँ तपाईँको मैले आफ्नै टिचर आफ्नै पर्सनल पैसाबाट तपाईँको इङ्ग्लिस मिडियममा चलाने म एउटा टिचर आफैको दिँदैछु, या तपाईँको अर्को तपाईँको 50,000 रुपियाँ तपाईँको त्यहाँका तपाईँको बालबालिकालाई, तपाईँको निम्न वर्गीय बालबालिकालाई त्यहाँ ड्रेसको स्कुल ड्रेसको लागि म दिँदैछु, तपाईँको अस्ति एकजना सरले कपडा दिनुभएको छ सिलाउने पैसा राखिन्छ, त्यो सिलाउने पैसा पनि मैले आफै दिइरहेको छु। त्यसै कारणले कसले तपाईँको दुई चारजना व्यक्तिहरूले तपाईँको उचालेको घरमा कसरी के गर्छन् आएर बुझौँ न, मेरो तपाईँको 6 नम्बरबाट गरेर बुझौँ, मेरो आफ्नो ब्याकग्राउन्ड बुझौँ, के छ मेरो स्थिति, होइन हिजोको स्थिति के छ, आज स्थिति के छ, मैले गाउँमा तपाईँको हाम्रो 6 नम्बरभरिमा जस्तो 20 वटा वार्डमा मलाई चिन्ने व्यक्तिहरूले पनि, जस्तो अब अग्रज व्यक्तिहरूले पनि मलाई चिन्नुहुन्छ त्यहाँका, होइन सबै समाजका अग्रपन्थीका व्यक्तिहरूले चिन्नुहुन्छ, भूपेन्द्र भट्टराईको ब्याकग्राउन्ड यो हो, यसरी खान्छ पैसा भन्ने खालको प्रुफ गरौँ, होइन मेरो सबै सम्पत्ति उनीहरूलाई दिन्छु, म चाकटुकै मेरो भाइबरको प्रोपर्टी परिपरि मसँग आफूसँग भएको प्रोपर्टी तपाईँको राम्रै प्रोपर्टी छ, तिनीहरूले एउटा प्रुफ पुर्याउनु, एक टिप गिटीवाला, एक टिप मैले योभन्दा अगाडि पनि आफ्नै गोजीको पैसा खर्च गरेर विभिन्न बाटामा मैले आफै पनि गिटीवाला लागेको व्यक्तिमा। जस्तो हजुरलाई यो आरोप लाग्नुको पछाडि चाहिँ नि, जस्तो मेयर साहबसँग हजुरले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ, होइन त्यो काम समन्वय गर्नुको निम्ति के कारणले गर्दा गाह्रो भइरहेको छ सर? होइन, अब समन्वय मैले पटक पटक गरेको, मेरो गाउँको स्तरगत निरीक्षण गर्नुहोस्, मलाई कति चाहिन्छ, मेरो बाटालाई कति चाहिन्छ, मलाई व्यक्तिगत रूपमा चाहिने होइन, मेरा गाउँका बाटालाई चाहिने हो भने मैले उहाँलाई पटक पटक भनेको, तर उहाँले कुनै पनि कुरालाई सिरियसली लिनुहुन्न। जस्तो जनताका म्याग त जस्तो उहाँ त त्यो काम गरेर बस्नु भएको हो नि त, नगर प्रमुख पनि नगर पिता भएर बसेको मान्छेले त नगर पिताको अभिभावक ग्रहण गर्नु पर्दैन, म यति काम गर्न सक्छु जनताको भन्नु पर्दैन उहाँले, तर उहाँहरूको चाहिँ एउटा घमण्ड नै हो तपाईँको, मैले जस्तो मेयर के अरे वार्ड अफिसलाई काममा अड्काएर के पाउनुहुन्छ उहाँले, जस्तो म यहाँ तपाईँको काम गर्न सकिनँ भने मैले जनतालाई कुनै पनि कुराको चित्त बुझाउन सकिनँ, यहाँ बसेको अर्थ हुँदैन। जस्तो जनताले त मेरो घर अगाडि बाटो खाल्टाखुल्टी भरेको छ, मेरो खानेपानीको समस्या छ, मलाई बिजुलीको समस्या छ, मलाई एउटा बत्तीको समस्या, एउटा बोलको समस्या छ भने मैले त्यहाँ दिन सक्छु गर्नु पऱ्यो नि त, तर मेयर साहबलाई तपाईँको त्यो मैले पटक पटक गएँ, जस्तो धेरै कुरालाई उहाँलाई मैले भेटेँ भने, होइन मलाई आफ्नो व्यक्तिगत स्वार्थ लिनु केही पनि छैन, म आफै एउटा व्यापारी हुँ, व्यापार गरेर आएको व्यक्ति हुँ, मलाई आफ्नो व्यक्तिगत स्वार्थ लिएर 2 रुपियाँ कमाउला खाउँला यो ठाउँमा आएर बसौँला भन्ने होइन, म तपाईँको यो वडा चाहिँ भएर यहाँ उठाउँला गरौँला भनेर पनि म आएको होइन, तर एउटा तपाईँको कथाले मागेको हिसाबले मात्रै म आएको, मेरो आफ्नो गाउँ मैले यो कुर्सीमा बसेर कति काम गर्न सक्छु त, जनतालाई म के दिन सक्छु त, हिजो तपाईँको 74 पछाडिको 79 गएर 79 तपाईँको 84 बिचमा के चाहिँ जनताले फरक पाउँछन् त, त्यो मात्रै मैले दिलाउन खोजेको छु, जस्तो काम गर्न सक्दा कति काम गर्न सकिन्छ त, तपाईँको कानुनी तवरले भ्याउँदाखेरि कति काम गर्न सकिन्छ भनेर मात्रै मैले कुर्सीमा बसेको, नभए मलाई यो वार्डमा नम्बर 6 आएर यो कुर्सीमा बसेर काम नगरौँला भन्ने होइन, काम गरौँला भनेर आएको, म त्यस्ता चुनौती पार गर्दै म जान्छु होइन, भन्नेले कहाँ कहाँ के भन्छ, तर प्रुफसहित आउनु। हजुर, जस्तो यो हुँदै गर्दाखेरि हजुरलाई कस्तो लाग्छ, जस्तै हजुरले तपाईँले मेयर साहबलाई आफ्नो कुरा बुझाउनु नसक्नु भएको हो कि उहाँले बुझ्नै नचाहनु भएको जस्तो? होइन, उहाँले बुझ्नै नचाहेको, बुझी यस्तो नि त, बुझी बुझाउनु र बुझ्नुमा धेरै फरक पर्छ। हेर्नुहोस्, उहाँले हिजो तपाईँको क्याम्प गेटमा एउटा व्यक्तिलाई भेट्न नपाउँदाखेरि, एउटा पत्र थम्न नपाउँदाखेरि कति आक्रोश पक्नु थियो उहाँले, होइन आज म एउटा वडाध्यक्ष भएर तपाईँको नगरपालिकामा यहाँ वडामा विदा बसेर म एउटा पत्र दिन जाँदाखेरि म पत्र लिन मान्नुहुन्न, तुरुन्त तपाईँको जस्तो यो वडामा तपाईँ एउटा व्यक्ति आएर
मलाई यो चाहियो भने म त्यहाँ मैले सक्ने अवस्थाको दिन्छु क्या। जस्तो उहाँ ढुङ्गा केटी निकाल्दा के फरक पर्छ भन्नुहोस् त, जस्तो आफ्ना बाटामा प्रयोग गर्नलाई के फरक पर्छ, वर्षौँ निकालेका बेचेका बेचेर मान्छेले ठेकेदारले खाएका थिए त, आफ्नो तपाईँको नगरपालिकामा आउने कर हो, अहिले विभिन्न तपाईँको शिक्षाको तपाईँको राजस्वहरू घटेको छ, जस्तो हामीले यहीँ पठाएको सिलिङ बजेटमा तपाईँको विभिन्न शिक्षाका बजेटहरू घटेको छ, त्यो कसले परिपूर्ति गर्ने, हामीले त हिजो त जनतालाई त यो तिमीहरूको बाटो बन्छ है, यति बाटोमा यो तिमीहरूको बजेट परेको छ भनेको छ, हामीले त्यो शिक्षाका बजेट कटौती भएको छ, त्यो जिम्मेवारी कसले लिने भन्नु, भोलि त जनताले त हामी त तपाईँको बिहान बेलुकै भेट्ने ठाउँमा आइपरेको छौँ, उहाँ जस्तो तपाईँको प्रश्न उठ्छ त्यो प्रश्न जवाब कसले दिने त भन्नु ल। जस्तो यो हुँदै गर्दा नि सर, जस्तै अब हजुरले अहिले जति यो एउटा त हजुरलाई अब हजुरले गर्न चाहनुभएको काम एउटा विकासको तीव्रतालाई चाहिँ अहिले त अडचन दियो नि त, बाधा भयो नि त, भनेपछि हिजोको चुनाव ताका हजुरले जनताको सामु आफ्नो एजेन्डा राखेर एउटा बाचा गर्नुभएको छ म यो गर्छु भनेर, अनि यस्तो तरिकाले हो भनेदेखि सर अब 4 वर्ष केही महिना बाँकी छ, हजुरले बोल्नुभएको बाचाहरू पुरा गर्न सक्नुहुन्छ त? अब मेरो साथले अब तपाईँको एक खोलाको गिटी बालुवादेखि बाहिर अरू बाचा म पुरा गर्न सक्छु हजुर, म आफू तपाईँको किनकि आफ्नो जस्तो यो कुर्सीमा बसेर लगनशीलताका साथ मैले जनताको काम गर्नुपर्छ भने मलाई एउटा अटोट छ हजुर, म तपाईँको करिब करिब तपाईँको मैले गरेका बाचामा 90% बाचामा कुरा गर्छु, 10% त खोलामा राख्दिनँ हजुर, खोलाले बगायो होला तपाईँको खोलाको गिटीबालुवा पाइएन होला, तर अर्कोतिरबाट कतैतिरबाट ल्याएर भए पनि, किनकि अब सधैँभरि यसरी उहाँले पनि अड्कन त थाहा हुन मिल्दैन होला, किनकि अब मेरो पनि कार्यक्षेत्र उहाँले छुट्याउनु पर्ला, म पनि त्यसै गरी जनता सर्व सर्व भन्नुहुन्छ उहाँले, मेरा पनि त गाउँमा जनता त छन् नि त, जनतैलाई लगेर त्यही आफै त्यहाँ राखेर गिटी बालुवा निकाल्नुपर्छ भने त म पनि त्यसो लाग्छु होला, यसरी म सधैँ त बस्छु, मैले पनि एउटा हेरिरहेको छु नि त, कहिलेसम्म त उहाँले रोक्नुहुन्छ त, कहिलेसम्म छेक्नुहुन्छ त, हामी पनि त तपाईँ त्यत्तिकै त बस्नु होला, हाम्रो पनि त्यसपछि यो कुर्सी बस्नु नपर्ला हो भने त जनताको काम त कुर्सी बाहिर नै बसेर गर्न सकिन्छ नि त, यही कुर्सीमा बसेर पनि जनताको काम गर्न सक्छु भन्ने त होइन होला, किन जनताले त लु हिँड तँ हिँड तँ अगाडि लाग, गिटी बोक्नुपर्छ, गिटी ल्याउनुपर्छ, जसरी अहिले ढुङ्गा बोकिराख्नु पर्छ उहाँ जनतालाई जसरी दुःख दिइराख्नु पर्छ, अहिले त इक्विपमेन्टको जमाना हो नि त, 1800 शताब्दीको ढुङ्गायुक्त होइन नि त, यो त खानेपानीमा त्यति साह्रो मान्छेलाई दुःख दिनुपर्ने, ढुङ्गा बोकेर मात्रै काम गर्नुपर्छ भन्ने 1800 शताब्दीको जङ्गली युग हो र अहिले हामी जङ्गलमा फर्केका मान्छे हौँ र ती तपाईँको अहिले भएका स्क्यापरहरू तपाईँको विभिन्न तपाईँको के अरे विज्ञानलाई चुनौती दिएको होइन उहाँले, त्यसै कारणले हामी जनतालाई दुःख दिँदैनौँ, हेर्नुहोस् जनतालाई काम गर्न जनताको काम गर्न आएका हौँ हामी, हामीले सक्ने हामीले गर्ने हो, नसकेको जनतासँग गुहार माग्ने हो र यति गरौँ है भनेर माग्ने हो, हामीले सक्ने काम हामीले गर्ने हो हजुर, जस्तो त्यही त मेयर साहबलाई पनि एउटा आरोप के लाग्छ भने काँधमा ढुङ्गा बोक्नु भन्दा त प्रविधिको जमाना छ हजुर, त्यो कुरा चाहिँ प्रयोग गरेर चाहिँ कामलाई चाहिँ स्पिड गर्नुहोस् भन्ने खालको उहाँलाई पनि एउटा आरोप चाहिँ लाग्ने चाहिँ गर्छ होइन, तर ठ्याक्कै हजुरलाई मैले के भन्न चाहेँ भन्दाखेरि मेयर साहबले कस्तो खालको कदम चाल्नु भएदेखि हजुरलाई काम गर्नु सजिलो हुन्थ्यो होला सर? होइन उहाँले जस्तो उहाँलाई त हामी सबै कुरा राम्रा कुरा जहिले साथ दिने हो नि त हजुर, सबै कुरामा उहाँलाई हामी राम्रा कुरामा साथ दिन्छौँ हजुर, जस्तो अब हामीलाई पनि बाधा अचरण गर्ने कुरा, जस्तो उहाँलाई मैले स्थलको निरीक्षण गर्नु नि त पानीमा हजुर, पानीबारी स्थलको निरीक्षण गर्नुहोस्, तपाईँले भनेकै अब के अरे एक्सेटिभले पुग्यो भने हामीले गिटी बालुवा किन चाहियो र तर उहाँलाई हामीले साथ दिनलाई उहाँले राम्रा योजना ल्याउनु पऱ्यो नि त हजुर, उहाँका योजनाहरू हामीले पास गर्छौँ होइन, हाम्रा योजना उहाँले पास गर्नु पऱ्यो, किनकि हामी जस्तो तपाईँले मेयर साहबले हामी तैँले ल्याएका योजना चाहिँ गलत छन् भन्नुभयो भने हामीले पनि उहाँले पनि ल्याएको हामी यो योजना गलत छन् त भन्न सक्छौँ नि भोलिको दिनमा त। जस्तै हजुरले अहिले यो भन्दै गर्दाखेरि यस्तो महसुस गर्नुहुन्छ धरान उपमहानगरपालिका चाहिँ हर्कतन्त्र भएको जस्तो महसुस गर्नुहुन्छ सर? त्यो पनि म मान्दिनँ हजुर, जस्तो अब त्यो सानो एउटा टिमले तपाईँको अब सानो कुरामा खुसी हुने, उहाँको त हजारौँ काम छ नि गर्नुपर्ने, सानो एउटा टिमले तपाईँको एउटा सानो समूहले त्यो उहाँलाई बिगारिरहेछ हजुर, तपाईँले त जस्तो एक दिन ढुङ्गा बोक्नु भयो सिकाउनु भयो राम्रो हो, एक दिन पानीमा काम गर्नु त्यो राम्रो कुरा हो, तर सधैँभरि त्यसैका पछि लागेर त्यही नै म त्यो सर्वे सर्व भनेर त्यहाँको तपाईँको धरानमा खानेपानीको मात्रै समस्या त हजुर, ढुङ्गा तपाईँको बाटाघाटा तपाईँको शिक्षा कहाँ छ, स्वास्थ्य कहाँ छ, खेलकुद कहाँ छ, तपाईँको विभिन्न व्यापार के छ, धरानको खस्किँदो तपाईँको अहिलेको तपाईँको सबै त्यहाँबाट विस्थापित भइसकेको छ हेर्नुहोस् हजुर, धरान तपाईँको हिजो स्वर्ग जस्तो थियो धरान हेर्नुहोस् हजुर, हिजोका पालामा तपाईँको धरान कस्तो थियो, हिजो त तपाईँको अहिले त कस्तो लाग्यो भने यो स्वतन्त्रबाट जितेर गएका व्यक्ति भोलि त झन् घिनलाग्दा हुन्थ्यो कि जस्तो नि भइसकेको छ, कुनै पनि कुरा नसुन्ने हजुर, कसैका कुरा नसुन्ने, म सबै कुरा जान्ने, म त्यही बाहिर अर्को कोही पनि यहाँ पनि म अब म सोध्नु भयो जितेको त, मसँग वडा सदस्यहरू 4 पार्टीकै हुनुहुन्छ त, तर उहाँले त उहाँकै जस्तो सबै कुरा सहयोगबाटै हामी वडा चलाइरहेको छौँ त हजुर, कुनै पनि यो छनौट कुनै काम गर्नलाई कुनै डिस्टर्ब छैन त तपाईँको हजुर, म पनि तपाईँको सोध्नुबाटै जितेको त, म हिजो नेपाली काङ्ग्रेसमा थिएँ हजुर, नेपाली काङ्ग्रेसको तपाईँको मलाई टिकट दिँदै म नलिएको व्यक्ति हजुर, मैले आएर सोध्नु भने काम गर्न सकेको छु त हजुर, जस्तो जनताको साथ दिनु पर्ने, जस्तो वडा सदस्यहरू यहाँ हुँदा हुँदै जस्तो 4 वडा सदस्य हुनुहुन्छ, हामीलाई कुनै पनि काममा बाधा अर्थ छैन नि त हजुर, किन हामीले जनता काम गर्न आएको हो नि त, जनतालाई सोधेर काम गर्ने हो नि त काम गर्दा त,
त्यसकारण हामीले गर्ने कामहरू जस्तो मेयर साहबले मात्रै अलिकति मात्रै बुद्धि पुर्याउनु हो भने उहाँले सामाजिक सञ्जालमा कसैले सोधेको मलाई हजारौँ गाली गर्छन्। पछि तपाईँको त्यही नगरपालिका बोलेको छ मलाई हजारौँले गाली गरेको थिएँ, त्यो बाहुनले तपाईँको खोला बेचेर खानु पर्यो भन्ने त्यो तरिकाको पनि गाली गरेको थिएँ। तर म त्यही स्थितिको मान्छे हो त, जनताले बुझ्छ नि त्यो कुरा त। त्यसै कारण मेयर साहबले तपाईँको नगर प्रमुखले उहाँले आफ्नो मेरो जिम्मेवारी के हो त्यो बुझ्नु भएन क्या। मैले कति काम गर्न सक्छु मेरो त्यो क्षेत्र मैले कति काम गर्न सक्छु त्यो उहाँले कहिले पनि बुझ्नु भएन। ममा म भन्ने एउटा हुन्छ नि, म भनेको एउटा घमण्ड हो क्या। हामी जस्तो यो एउटा वडाका लागि म एउटा तपाईँको मात्र एउटा रातो कलम चलाउने व्यक्ति हो, तर सबै तपाईँको सदस्य उत्तिकै हुनु क्या, उत्तिकै पावरफुल हुनु क्या। मेयर साहब चाहिँ खोला र त्यो पानीको पाइपमै मात्रै भुल्नु भएर आफ्नो आफूलाई चाहिँ एउटा सीमित एरियाभित्र राख्नुभयो जस्तो लाग्छ हजुर। त्यही हो मात्रै तपाईँको एउटा उहाँलाई तपाईँको खोइ अब सानो कुरामा खुसी हुने हजुर, अनि सानो कुरा पऱ्यो भने दुःखी हुने हजुर, त कसैले केही भनिहाल्यो भने प्याच्च जवाब दिइहाल्ने त्यो होइन नि त। नगर प्रमुखको भूमिका त एकदम गर्नुपर्छ, भन्छन् कसैले कहाँ के भन्छ कसो भन्छ। मलाई तपाईँको यो अहिले इन्टरभ्यू दिँदा भरे कति गाली आउँछ आउँछ नि, त्यो आफ्नो ठाउँ आउँछ। तर मैले गर्ने काम गरेको छ छैन त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ जनताले। वडा नम्बर छको कुर्सीमा बसेर भूपेन्द्र भट्टराईले काम गरेको छ छैन त्यो चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो। प्रत्येक मिडिया तपाईँहरूले जस्तो अब अहिले आएर कसरी इन्टरभ्यू लिइराख्नु भएको छ, दुई चारजना व्यक्तिहरूले आएर मेरा बाटाघाटा हेर्नु क्या, मेरो खानेपानी हेर्नु, मेरो पानबारी छमा भएको स्कुलहरू हेर्नु, सबै कुरालाई अवलोकन गरेर भनौँ क्या। हिजोका दिनमा यस्तो थियो आज यस्तो छ, आज यसले गर्न सकेन भने अमलो ठट्ने काम गर्नु क्या। त्यसपछि त मान्छे सुध्रिन्छ त, त्यसपछि काम गर्छ त, काम गर्न सकेको छैन भने काम गर्छ, जवाबदेही हुनुपर्छ अरे प्रत्येक ठाउँमा। किन जिम्मेवार ठाउँमा पुगेछ त त्यो मान्छे जवाबदेही त हुनु पऱ्यो नि त। त्यो किनकि हिजो आम नागरिक जस्तो आज सामान्य कुर्सीमा बसेर उसले हिजो आम नागरिक जस्तो जवाब दिन पाउँदैन, मैले यति कारणले गर्न सकिनँ कि भन्नु पऱ्यो। हजुर, जस्तो अहिले यहाँ छ नम्बर वडामा हजुरले सामाजिक विकासका कामहरू जस्तै पूर्वाधार निर्माणका कुराहरूमा कस्तो कस्तो कार्यहरू चाहिँ सर निरन्तर अगाडि बढिरहेको छ? सामाजिक काम भन्नाले अब जस्तो वडाले गर्नुपर्ने सामाजिक कामहरू, जस्तो अब हरेक कामहरू हामी तपाईँको सबैसँग सोधखोज गरेरै, जस्तो विभिन्न राजनीतिक दलहरूसँग, जस्तो अब हामीले यो यही तपाईँको छनौटवाडले सल्लाहकार समिति गठन गरेको छ, सबैसँग सल्लाह गरेरै हरेक कामहरूमा सबैलाई प्राथमिकता राखेरै हामी सबै कामहरू अगाडि बढाएका छौँ। त्यो अब सामाजिक जस्तै रोजगारका कुराहरू भए, सिपमूलक तालिमका कुराहरू, कस्ता कस्ता कार्यक्रमहरू चाहिँ अहिले ल्याइराख्नु भएको छ र कस्तो कस्तो आउनेवाला छ सर? यो आफ्नै छ नम्बर वडावासी जस्तो छ नम्बर वडामा तपाईँको रोजगारका जस्तो विभिन्न तालिम अहिले हामी आइकन त्यस्तो अब एउटा तपाईँको एडभान्स तपाईँको त्यो महिला सम्बन्धीको सिलाइ बुनाइ कटाइको तालिम हुँदैछ। जस्तो अब हामीलाई चाहिने तपाईँको अलिकति हामीले त्यो एउटा बजेट छुट्याएर तपाईँको प्लम्बिङ सम्बन्धी इलेक्ट्रिक सम्बन्धीको त्यो तालिम हामीले दिनुपर्ने रहेछ, किनकि हाम्रोमा तपाईँको त्यो चाहिँ जनशक्ति रहन्छ हाम्रो वडामा, त्यो त्यति आएर हामीले चालका छौँ। अबको बजेटमा हामीले त्यो तालिमहरू दिनेछौँ हामीले। हजुर, यो 10 महिनाको अवधिमा होइन हजुरले यो वडाभित्र हिजो चुनाव ताका एउटा जुन मेजर समस्या यो छ भनेर हजुर आउनुभयो, तर प्र्याक्टिकल रूपमा अब काम गर्दै गर्दाखेरि चाहिँ त्यस्तो मेजर समस्याहरू अरू केही त्यस्तो हजुरले थाहा गर्नुभएको छ, महसुस कस्तो गर्नुभएको छ मेजर समस्याको रूपमा? होइन, हिजो पनि मेजर समस्या त थिए नि। हजुर, अब आज तपाईँको मेजर समस्यालाई हामीले तिरिसकेका छौँ फेरि। हजुर, जस्तो खानेपानी नै यहाँको मेजर समस्या हो। हजुर, जस्तो अब खानेपानी बाटाघाटा नै मेजर समस्या हो यहाँ। हजुर, जस्तो हिजोका दिनमा तपाईँको खानेपानीको अवस्था र आजको दिनको खानेपानीको अवस्था सुदृढ भएको छ हेर्नुहोस्। हजुर, यो ठाउँमा तपाईँको अब हामीले जति तपाईँको यहाँ वडामा आइकन यी बाटाघाटादेखि लिएर खानेपानीको समस्यालाई हामीले यहाँका अग्रजहरू जो खानेपानीमा काम गरिराख्नु भएको थियो उहाँसँग सल्लाह सुझाव लिएर हामीले खानेपानीको राम्रै व्यवस्थापन गरेका छौँ। अब त्यस्तो खाले समस्या हुँदैन, मेजर समस्या हिजो दिनमा थियो, अब भोलिका दिनमा तपाईँको यो खानेपानीको समस्या सायद नहुँदैन। हजुर, अन्तिममा हजुरले जाँदा जाँदै आफ्नो वडावासीको लागि चाहिँ हजुरले के मेसेज दिन चाहनुहुन्छ एउटा जनप्रतिनिधि प्रमुख भएको हिसाबले सर, वडाध्यक्ष भएको हिसाबले? वडावासीलाई त म के भन्न चाहन्छु भने हामीले के कति काम गर्दैछौँ, काम गरेका छौँ छैनौँ, उहाँले हामीलाई गजबचाइराख्नु घोचिराख्नुपर्छ। वडा नम्बर 6 जस्तो अब यो वडा नम्बर 6 हामी काम गर्न आएका 5-6 जनप्रतिनिधिलाई तिमीले के गर्दैछौ है काम, तिमीहरूको उहाँहरूले पहिले कहीँ आएर सल्लाहकार समितिको मान्छे बाहिरका मान्छेले पनि आएर सल्लाह सुझाव तिमीहरूको त हिजोको चुनाव प्रतिक्रिया यो थियो, जो तिमीहरूको चुनाव प्रतिक्रिया पुरा भएको छ कि छैन, तिमीहरूले काम गरेका छ छैनौ भनेर सबैजना प्रतिनिधिहरूलाई वडा नम्बर 6 वडा नम्बर 6 बासिन्दा हाम्रो वडा नम्बर 6 बासिन्दाले सबैजना प्रतिनिधिहरूलाई
काम तिमीहरूले बजाउनु पर्नेछ क्या, भनिराख्नु पर्ने रहेछ उहाँले, त्यो चाहिँ कमसेकम वडा कार्यालयसम्म आएर तिमीले काम गर है भनेर वडा नक्षाका जनताले भन्नु पर्यो। हजुर अन्तिम हजुरलाई मैले त सक्न सकेँ होइन, अन्तिम एउटा प्रश्न चाहिँ जोडिहाल्छु हजुरलाई, ठ्याक्कै अहिले चाहिँ कस्तो देखिएको छ अथवा देखिनु भएको छ भन्दा चाहिँ मेयर साहबसँग टक्कै केही नै कुरै नमिल्ने र मेयर साहबलाई पनि विकासका काम अगाडि बढ्नुको लागि त नगर उपमहानगरभित्र जति काम गर्नुपर्ने मेयर साहब पनि खुट्टा तान्ने मान्छेको रूपमा हजुरलाई देखिएको छ क्या? होइन त्यो होइन, त्यो बुझाइ गलत हजुर, त्यो बुझाइ एकदम सरासर गलत, किनकि उहाँलाई जस्तो मैले जति समर्थन उहाँलाई कसरी नै भएन हजुर। हिजो तपाईँको हिजोका दिनमा उहाँसँग म जति क्लोज थिएँ नि हजुर, जस्तो म त काम गर्न आएको व्यक्ति हजुर, जस्तो मैले उहाँलाई लगाएको प्रस्ताव कुनै गलत छ भने त उहाँले त टेबल गर्नु पऱ्यो नि त, जस्तो कार्यपालिका बैठकमा उहाँले लगाएको चाहिँ यति यति चाहिँ गलत छ नै भनेर भन्नु पऱ्यो नि त हजुर। जस्तो म चाहिँ कुरा अगाडि नै कुरा राख्ने मान्छे भएर त्यो उहाँहरूले त्यो देख्नु स्वाभाविक कुरा होला। हस्, धन्यवाद सर।